नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य खबरहरू। व्यवसायीहरूले लिएको ऋणमा बैंकले ब्याज बढाएको भन्दै उद्योगी व्यवसायीहरू आन्दोलित, धरानका बैंकहरूमा बुझाए ज्ञापन पत्र। अटो रिक्साको ब्रेक फेल भई दुर्घटना हुँदा उदयपुरको त्रियुगा नगरपालिकामा एक बालकको मृत्यु, मृत्यु हुनेमा त्रियुगा चारका नुजल मगर। बीपी प्रतिष्ठान धरानका प्राध्यापक डाक्टर मोहन चन्द्र रेग्मीलाई अन्तर्राष्ट्रिय अवार्ड, अफ्रिकी देश मोजाम्बिकमा फिस्टुला सर्जनको कार्यक्रममा सम्मान। सुनसरीको बराह क्षेत्र नगरपालिका 11 मधुबनको भित्री सडकबाट सुनसरी प्रहरीले बोलेरो गाडीबाट गाँजा बरामद, 175 केजी गाँजा र नगद 1,00,000 भन्दा बढी रकम बरामद। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 3 अधेरीमा आफ्नै बुबाले छोरीको हत्या, घाँटी थिचेर 2 वर्षीय नाबालिका रितिकाको हत्या। र धरानमा पाक कला शिक्षा बारे अन्तर्राष्ट्रिय स्तरको वर्कशप सुरु। अब खबर विस्तारमा। व्यवसायीहरूले लिएको ऋणमा बैंकले ब्याज बढाएको भन्दै उद्योगी व्यवसायीहरू आन्दोलित भएका छन्। उद्योगी व्यवसायीहरूको छाता संस्था सुनसरी उद्योग वाणिज्य संघले आज बैंकहरूले बढाएको ब्याज दरको विरुद्धमा बैंकहरूमा पुगी ज्ञापन पत्र बुझाएका छन्। सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष विजय श्रेष्ठले बैंकको ब्याज दरका कारण व्यवसायीहरूले व्यवसायबाट हात धुनुपर्ने अवस्था आएकाले आन्दोलनको कार्यक्रम सार्वजनिक गर्दै आजबाट आन्दोलन सुरु गरेको बताउनुभयो। उहाँले आन्दोलनको कार्यक्रम अन्तर्गत आज धरानका सबै बैंकमा ज्ञापन पत्र बुझाएको बताउनुभयो। भोलि विराटनगर स्थित राष्ट्र बैंकको कार्यालयमा र 28 गते राष्ट्र बैंकको केन्द्रीय कार्यालयमा पुगेर धरना एवं ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको उहाँले बताउनुभयो। अहिले राष्ट्र बैंकले जुन एउटा चालु पुँजी सम्बन्धी जुन अवधारणा ल्याएको छ त्यस सम्बन्धी र अहिले ब्याङ्किङ त्यसैलाई टेकेर चाहिँ अहिले जति पनि ब्याङ्कहरू छ बैङ्कहरूले चाहिँ ब्याज वृद्धि आफ्नो मनमानी हिसाबले ब्याङ्क ब्याज वृद्धि भएको कारणले गर्दाखेरि अहिले यो ब्याज वृद्धिले गर्दाखेरि हामी व्यवसायहरू चाहिँ चल्नु नसक्ने अवस्था भएकोले गर्दाखेरि हाम्रो कति व्यवसायहरू चाहिँ अहिले यो नवीकरण पनि नभएको अवस्था छ। ब्याङ्कको यो विभिन्न यो समस्याले गर्दाखेरि हामी बाध्यता भएर हामी अहिले आन्दोलनमा उत्रेका छौँ र हाम्रा ब्याङ्कका प्रमुख चिवरलाई पनि हामीले अनुरोध गरिरहेका छौँ। हाम्रो क्रमशः हाम्रो कार्यक्रम छ, भोलि हामी विरोध र्याली प्रदर्शन गर्दैछौँ, मौन र्याली प्रदर्शन गर्दैछौँ। पछि 25 गते दिन हामी राष्ट्र ब्याङ्क प्रदेश एकको राष्ट्र ब्याङ्कमा घेराउ गर्न जाँदैछौँ भने 28 गते काठमाडौँमा राष्ट्र ब्याङ्क र अर्थमन्त्रीहरूलाई भेट्न पनि हामी जाँदैछौँ। यो नेपालभरि नै हामी अहिले यो आन्दोलन क्रममा भइरहेको कुरा यहाँहरूले जानकारी गर्न चाहन्छौँ। यता ज्ञापन पत्र बुझ्ने बैंकका प्रमुखहरूले भने बैंकको केन्द्रीय नीति अनुरूप ब्याज बढेको बताउँदै व्यवसायीहरूले बुझाएको ज्ञापन पत्रको विषयमा केन्द्रलाई जानकारी गराउने बताएका छन्। नेपाल बैंक लिमिटेड धरान शाखा प्रमुख प्रवेश अधिकारीले अहिलेको परिस्थिति अनुसार ब्याज दर बढेकाले यसको निर्णय गर्ने अधिकार राष्ट्र ब्याङ्कसँग रहेको बताउनुभयो। च्यानल रूपमा चाहिँ अब माथि सबमिट गरेर होइन उहाँहरू के कसरी सम्बोधन हुनसक्छ भनेर अब माथि त्यही एउटा डिसिजन हुन्छ जस्तो लाग्छ मलाई। सायद माथि रविसबाट पनि उहाँहरूले अब संयुक्त रूपमा राष्ट्र ब्याङ्कमै गएर चाहिँ यसको समाधान चाहिँ अल्टिमेटली राष्ट्र ब्याङ्कले गर्ने हुने हुनाले सायद उहाँहरूले पनि त्यसलाई चाहिँ माथि अझै फर्दर एस्केलेट गर्नुहुन्छ जस्तो लाग्छ। नियम कानुन विपरीत त अब नेपाल ब्याङ्ककै कुरा गर्दा त्यस्तो त छैन, नियम कानुन विपरीत त लिएको छैन। जुन ब्याङ्कले पब्लिस गर्छ बेला बेलामा आफ्नो बेस रेट होइन, ब्याज दर त अब ब्याङ्कले मन्थली नै पब्लिस गर्नुपर्ने एउटा ऊ छ होइन, त्यसको बेसमै लिएको छ होइन। त्योभन्दा बाहेक चाहिँ ब्याङ्कले नेपाल ब्याङ्कले त्यस्तो गरेको छैन। यता ब्याङ्कर्स क्लब धरानमा अध्यक्ष तोर्ण बहादुर कार्कीले समय सापेक्ष राष्ट्र ब्याङ्कले ब्याङ्कको ब्याज दर बढाएको बताउनुभयो। उहाँले विगतमा ब्याङ्कमा 8% लोनमा 4% प्रिमियम थपिएर 12% रहेको बताउँदै अहिलेको समयमा समय सापेक्ष ब्याङ्कको ऋणको ब्याज दर बढेको भए पनि प्रिमियम भने उही रहेको बताउनुभयो। धरानमा कमर्सियल विकास ब्याङ्क गरी 34 ब्याङ्कका शाखा छन्। त्यसमा पनि क वर्गका 24, ख वर्गका 8 र ग वर्गका 2 ब्याङ्क रहेको ब्याङ्कर्स क्लबका अध्यक्ष कार्कीले जानकारी दिनुभयो। व्यवसायीलाई मार परेको जायज भए पनि यो समस्या राष्ट्र ब्याङ्कले मात्र समाधान गर्न सक्ने कुरा व्यवसायीहरूले ज्ञापन पत्र बुझाउने क्रममा ब्याङ्कहरूले बताएका थिए।
अटो रिक्सा को ब्रेक फेल भई दुर्घटना हुँदा उदयपुर को त्रियुगा नगरपालिक में एक बालक को ज्यान गएको छ। साउनेबाट गाईघाट आउँदै गरेको प्रदेश 105001H0027 नंबर को अटो दुर्घटना हुँदा त्रियुगा नगरपालिका 4 बगाहा का 5 वर्षीय नुजल मगर को निधन भएको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार क्षमता भन्दा बढी यात्रु लिएर गाईघाट तर्फ आउँदै गर्दा सोमबार साँझ त्रियुगा चौथ दियालेमा दुर्घटना भएको हो। दुर्घटनामा 9 जना घाइते भएका थिए। घाइते मध्येका नुजलको उपचारको क्रममा जिल्ला अस्पताल गाईघाटमा निधन भएको हो। घाइते हुनेमा त्रियुगा 4 का 47 वर्षीय लीला बहादुर मगर, 33 वर्षीय लीला मगर, 26 वर्षीय बालिका मगर, त्रियुगा 15 का 29 वर्षीय मानबहादुर मगर, 44 वर्षीय सही बहादुर मगर, उनका श्रीमती 44 वर्षीय डिकमाया मगर, 20 वर्षीय चेतना मगर र 15 वर्षीय राजकुमार मगर रहेका छन्। उनीहरूको जिल्ला अस्पताल गाईघाटमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका प्राध्यापक डाक्टर मोहन चन्द्र रेग्मीलाई अन्तर्राष्ट्रिय अवार्ड दिएको छ। अफ्रिकी देश मोजाम्बिकको राजधानी मेपुतोमा सम्पन्न फिस्टुला सर्जनको अन्तर्राष्ट्रिय सङ्गठनको 8 सम्मेलनमा रेग्मीलाई सम्मानित गरिएको हो। उनलाई इन्टरनेसनल सोसाइटी अफ अब्स्टेटिक फिस्टुला सर्जन आइसोफस अवार्ड प्रदान गरिएको छ। उनी विगत 15 वर्षदेखि फिस्टुलाको क्षेत्रमा काम गर्दै आएका छन्। हालसम्म 800 फिस्टुला बिरामीको सफल शल्यक्रिया गरिसकेका छन्। विश्वका 50 देशका फिस्टुला सर्जनहरू सहभागी सम्मेलनमा दक्षिण एसियाका 3 जना र अफ्रिकाका 3 जनाले अवार्ड पाएका थिए। सुनसरीको बराह क्षेत्र नगरपालिका 11 मधुबनको भित्री सडकबाट सुनसरी प्रहरीले बोलेरो गाडीबाट गाँजा बरामद गरेको छ। मंगलबार बिहानको राति करिब 2 बजेतिर बराह क्षेत्र 11 बा 11C3042 नम्बरको बोलेरोबाट 7 वटा प्लास्टिकको बोरामा लुकाइसिपाई ल्याउँदै गरेको अवस्थामा गाँजा बरामद गरेको हो। प्रहरी चौकी मधुबनबाट खटिएको प्रहरी कसी टोलीले 175 किलोग्राम गाँजा र नगद 1,01,425 रुपियाँ, 1 थान सादा मोबाइल बरामद गरेको छ। त्यस्तै चालक सुनसरी इटहरी उपमहानगरपालिका 4 का 31 वर्षीय मनिष दर्नाल र सहचालक 31 वर्षीय योगेन्द्र बजगाईलाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका उनीहरूलाई जिल्ला अदालत सुनसरीबाट 7 दिनको म्याद थप गरी लागु औषध नियन्त्रण एन 2023 अनुसार अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डिएसपी राजकुमार राईले जानकारी दिनुभयो। उनीहरूलाई इलाका प्रहरी कार्यालय महेन्द्रनगरमा राखिएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। पूर्व स्वास्थ्य मन्त्री नेकपा एकीकृत समाजवादीका नेता विरोध खतिवडालाई भोट माग्ने क्रममा 1 जना स्थानीयले हातपात गरेका छन्। मकवानपुर क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बनेका खतिवडालाई एक स्थानीयले हातपात गरेका हुन्। हातपात गरेको आरोपमा प्रहरीले हेटौडा उपमहानगरपालिका 2 का पुरुषोत्तम खड्कालाई पक्राउ गरेको छ। उनले चुनाव प्रचारमा रहेका नेता खतिवडालाई गाडीबाट झर्ने बित्तिकै 2 झापट हानेका थिए। मनहारी गाउँपालिका 4 मा भोट माग्दै पुगेका उनलाई 50 वर्षीय खड्काले झापट हानेका हुन्। झापट हान्ने कारण हालसम्म नखुलेको र अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। खतिवडाले एमालेको चर्को आलोचना गर्दै आइरहेका छन्। उनी एमालेका युवा नेता महेश बर्तौलासँग भिडन्त गर्दैछन्। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 3 अधेरुमा आफ्नै बुबाले छोरीको हत्या गरेका छन्। 37 वर्षीय बुबा राजेन्द्र राईले सोमबार राति घाँटी थिचेर 2 वर्षीय नाबालिका छोरी रितिकाको हत्या गरेका छन्। राति मदिरा सेवन गरी घर आएका राईले वाद विवादपछि खुकुरी प्रहार गरी पत्नीलाई घाइते बनाएका थिए भने नाबालिका छोरीलाई पनि खुकुरी प्रहार गरेका थिए। त्यसपश्चात घाँटी थिची हत्या गरेको प्रहरीले जनाएको छ। राई आफैमाथि पनि काटेर घाउ बनाएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक केशव अधिकारीले जानकारी दिनुभयो। घाइते पत्नी र आरोपित राईलाई सामुदायिक अस्पतालमा उपचार भइरहेको छ। मृतक बालिकाको शव पोस्टमार्टमका लागि जिल्ला पठाइएको प्रहरीले जनाएको छ।
भारतबाट भन्सार छली गरी ल्याउँदै गरेको अवस्थामा करिब 1.5 लाख रुपियाँ बराबरको सामग्री प्रहरीले बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय झापाबाट खटिएको प्रहरी टोलीले सोमबार साँझ 7 बजीतिर मेचीनगर नगरपालिका 6 बाट सामान बरामद गरेको हो। भारतबाट नेपालतर्फ भन्सार छली गरी अवैध रूपमा ल्याउँदै गरेको अवस्थामा 1,50,000 रुपियाँ बराबरको मोटर पार्ट्सका सामग्री बरामद गरिएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डिएसपी बसन्त पाठकले जानकारी दिनुभयो। बरामद गरिएको सामग्री आवश्यक कार्यवाहीका लागि मेची भन्सार कार्यालय बुझाइएको उहाँले जानकारी दिनुभयो। धनकुटामा मात्रै बसोबास गर्ने 8 पहरिया जातिको मुख्य चाड वडाङमी आजदेखि सुरु भएको छ। 8 पहरिया जातिको मुख्य चाड वडाङमीको कार्तिकीय पूर्णिमाबाट सुरु भई औँसीसम्म चल्ने गर्दछ। यो जातिको 3 चाडमध्ये यो महत्त्वपूर्ण चाड हो। यो चाडमा दुःखबाट उक्सिने र घरको जेठो छोरो जन्मिएकोमा हर्क बढाई गर्ने चलन छ। वर्षभरि गुमाएका आफन्तको जुठोबाट उक्सने यो एकमात्र चाड हो। चाडको सुरुवातमा धनकुटाबाट हिँड्दै 2 दिन लगाएर सुनसरीको बराह क्षेत्र पुग्दछन्। स्थानीय कोकाहा खोलामा कपाल दारी खौरिएर नुहाएर बराह भगवानको दर्शन देवता आफ्नो घरमा लिएर आउने प्रचलन रहेको धनकुटा नगरपालिकाका दिनेश 8 परियाले जानकारी दिनुभयो। त्यस्तै घर आएपछि दुःखको कर्म फुकाउने कार्य हुन्छ अनि दुःख अन्त्य गरी भोज खुवाउने र नाचगान गर्ने प्रचलन समेत रहेको छ। सो चाडको अवसरमा 8 परिया जातिभित्रको हुम्बारक छिर्लिङ्गे खावाडो 3 पाछा अर्थात् पुस्ताको डल्ले नाच नाचिने चलन छ। यता घरको जेठो छोरो जन्मिँदा र नयाँ घर निर्माण गर्दा समेत यो चाडमा हर्क बढाई गर्ने चलन छ। धनकुटा नगरपालिकामा 5,000 हाराहारीमा यो जातिको बसोबास रहेको अनुमान छ। 8 परिया जातिको चाडको अवसरमा धनकुटा नगरपालिकाले मङ्गलबार र बुधबार नगर क्षेत्रमा सार्वजनिक बिदा दिएको छ। धरानमा पाक कला शिक्षाबारे अन्तर्राष्ट्रिय स्तरको वर्कसप सुरु भएको छ। धरान इन्टरनेसनल कलेज अफ होटल म्यानेजमेन्टको आयोजनामा आजदेखि 3 सातासम्म क्युलिनेरी वर्कसप सुरु भएको कलेजका प्रमुख कार्यकारी निर्देशक लोकेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। स्विस कन्ट्र्याक्टको संयोजनमा वर्कसप सुरु भएको हो। 2 सातासम्म सैद्धान्तिक र 1 सातासम्म प्रयोगत्मक कक्षा हुने जनाइएको छ। विद्यार्थीले तालिममा डेजर्ट आइटम, इटालियन फुड, कन्टिनेन्टल क्युजिन, किचन हाइजिन, फुड डेकोरेसन, फुड स्टोरेज लगायतका सिप सिक्ने उहाँले बताउनु भयो। कार्यक्रम संयोजक सञ्जीव बान्तवा राईका अनुसार स्विजरल्यान्डका एक्जिक्युटिभ सेफ गुन्थर नर्सले प्रशिक्षण दिइरहनु भएको छ। वर्कसपमा कलेजका 42 जना विद्यार्थी सहभागी छन्। अब कला र मनोरञ्जन। ऐतिहासिक युद्धमा आधारित नेपाली चलचित्र नालापानीको विशेष सो इटहरीमा गरिएको छ। इटहरीको इलाइट सिनेमामा आयोजित विशेष सोमा जनप्रतिनिधि, नेपाली सेना, नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी बलका उच्च पदस्थ व्यक्तित्व, शिक्षण क्षेत्रका विशिष्ट व्यक्तित्व, कलाकार, पत्रकार लगायतको उपस्थितिमा चलचित्रको विशेष सो गरिएको फिल्म युनिटले जनाएको छ। नेपाली चलचित्र हेरेर पहिलोपटक आँसु खसेको इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलले बताउनु भयो। निर्माण युनिट तथा कलाकारको प्रशंसा गर्दै प्रमुख पौडेलले इटहरी उपमहानगरपालिकाले चलचित्र युनिटसँग सहकार्य गर्ने बताउनु भएको छ। यो हरेक नेपालीले हेर्नै पर्ने चलचित्र रहेको र विद्यालय तथा कलेजका विद्यार्थीहरूलाई पनि देखाउन आवश्यक रहेको नगर प्रमुख पौडेलले बताउनु भयो। सन् 1814 देहरादूनस्थित नालापानी गढीमा भएको अङ्ग्रेज नेपाल युद्धमा नेपाली फौजका तर्फबाट कप्तानी गरेका वीर बलभद्र कुँवरले लडेको ऐतिहासिक लडाईँलाई आधार बनाएर यो चलचित्र निर्माण गरिएको निर्माता तथा कलाकार मनोज साक्यले बताउनु भयो। सोमा आएको प्रतिक्रियालाई मध्यनजर गर्दै चलचित्र पुनर्रिलिज गर्ने तयारी गरिएको चलचित्रका निर्देशक रिमेश अधिकारीले जानकारी दिनुभयो। स्कुल तथा कलेजसँगको सहकार्यमा विशेष छुटसहित विद्यार्थीहरूलाई चलचित्र देखाउने निर्देशक अधिकारीले जानकारी दिनुभयो। चलचित्रको रिसर्च तथा लेखन रिमेश अधिकारी र कृष्ण आचार्यले गरेका हुन् भने चलचित्रको निर्देशन रिमेश अधिकारीले नै गरेका हुन्। चलचित्र नालापानीमा सन्तोष पन्त, देशभक्त खनाल, अर्जुनजङ शाही, मनोज साक्य, विशाल पहाडी, विजय विस्फोट, पूजना प्रधान, गीता अधिकारी, महावीर विश्वकर्मा, ईशान विजय श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ।
समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। व्यवसायीहरूले लिएको ऋणमा ब्याङ्कले ब्याज बढाएको भन्दै उद्योगी व्यवसायीहरू आन्दोलित, धरानका ब्याङ्कहरूमा बुझाए ज्ञापन पत्र। अटो रिक्साको ब्रेक फेल भई दुर्घटना हुँदा उदयपुरको त्रियुगा नगरपालिकामा एक बालकको मृत्यु, मृत्यु हुनेमा त्रियुगा चारका नुजल मगर। बीपी प्रतिष्ठान धरानका प्राध्यापक डाक्टर मोहन चन्द्र रेग्मीलाई अन्तर्राष्ट्रिय अवार्ड, अफ्रिकी देश मोजाम्बिकमा फिस्टुला सर्जनको कार्यक्रममा सम्मान। सुनसरीको बराह क्षेत्र नगरपालिका 11 मधुबनको भित्री सडकबाट सुनसरी प्रहरीले बोलेरो गाडीबाट गाँजा बरामद, 175 केजी गाँजा र नगद 1,00,000 भन्दा बढी रकम बरामद। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 3 अधेरीमा आफ्नै बुबाले छोरीको हत्या, घाँटी थिचेर 2 वर्षीय नाबालिका रितिकाको हत्या। र धरानमा पाक कला शिक्षाबारे अन्तर्राष्ट्रिय स्तरको वर्कसप सुरु। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।